काठमाडौँका मेयर बालन शाह राजीनामा मागेको भन्दै सामाजिक सञ्जालमा आएका छन्। काठमाडौँका मेयर बालन शाहलाई कसले राजीनामा दिन बाध्य पार्दैछन्? आउनुहोस् दर्शकवृन्द, यससँग सम्बन्धित जानकारी आजको यस श्रृंखलामा। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले उनले सामाजिक सञ्जालमा आफूलाई राजीनामा दिन बाध्य पार्न खोजेको बताएका हुन्। उनले यो देश कहिल्यै नबन्ने समेत उल्लेख गरेका छन्। मेयर पदबाट मलाई आज राजीनामा दिन लगाउन खोज्दैछन्, यो देश कहिल्यै बन्दैन, उनले फेसबुकमा लेखेका छन्। तर कसले किन राजीनामा दिन बाध्य पारेको हो त्यसबारे बालिनले केही खुलाएका छैनन्। उनका समर्थकहरूले भने कमेन्टमा निर्वाचित मेयर पद कसैले खोज्न नमिल्ने भन्दै आफ्नो काममा अगाडि बढ्न सुझाव दिएका छन्। समर्थकहरूले कसैले राजीनामा माग्दैमा राजीनामा नगर्न पनि सुझाएका छन्। वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनमा उनी 61,767 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्दी काङ्ग्रेसकी सृजना सिंहले 38,341 र एमालेका केशव स्थापितले 38,117 मत पाएका थिए। भारी मतले विजयी भएका बालन त्यस यता काठमाडौँमा आक्रामक काम गर्दै आएका छन्। उनले नक्सा विपरीत निर्माण भएका टहरा भत्काउनुका साथै पार्किङ क्षेत्र पनि व्यवस्थित गरेका छन्। उनले टुकुचा खोला फर्काउने अभियानमा समेत लागेका थिए, त्यसका लागि विभिन्न ठाउँमा रहेका संरचना भत्काएका थिए। त्यस्तै थापाथलीको सुकुम्बासी बस्ती हटाउन पनि उनी निरन्तर पहल गरिरहेका छन्। उनले सरकारका सम्बन्धित निकायमा पनि यसबारे पहल गरेका छन्। यी काम गर्दा गर्दै उनीमाथि आलोचना गर्नेहरूको पनि कमी छैन। गरिब मजदुरहरूलाई उठीबास लगाउन खोजेको र पुरानो संरचनाहरू भत्काउन खोजेको भन्दै उनीमाथि एक थरीले आलोचना पनि आएका छन्। दर्शकहरू, काठमाडौँका मेयर बालन शाह विवादमा परेका 6 विषय यस्ता थिए। मेयर बालेन्द्र शाहले आफूलाई पदबाट आजै राजीनामा दिन धम्की आएको समेत बताएका छन्। सकबेन काठमाडौँका मेयर बालन विवादमा परेका 6 विषय यस्ता थिए। काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा पद सम्हालेदेखि विवादमा परेका तथा चर्चा पाएका बालेन्द्र शाहका केही मुख्य कदम यस्ता छन्। बैठकको प्रत्यक्ष प्रसारण। बालेन्द्र शाह मेयर पद सम्हालेकै दिन आफ्नो चुनावी अभियानमा घोषणा गरेअनुसार महानगरपालिकाको बैठकको प्रत्यक्ष प्रसारण गराए। उक्त विषयले उनी सुरुमै बहसको केन्द्रमा रहे। कतिपयले शाहको उक्त कदमलाई सस्तो लोकप्रियता भने त कतिपयले पारदर्शिता हुने भन्दै प्रशंसा पनि गरे। उक्त बैठकमै काठमाडौँ महानगरपालिका वडा नम्बर 11का अध्यक्ष हरिलाल तण्डुकारले प्रत्यक्ष प्रसारणमाथि प्रश्न गर्दै अघि हामीले शपथ गर्ने बेलामा गोपनीयता, अहिले चाहिँ हाम्रो गोपनीयता भयो कि भएन भनेका थिए। मेयर शाहले बैठकको प्रत्यक्ष प्रसारण गर्ने निर्णयको प्रतिरक्षा गर्दै त्यसलाई एउटा संसदीय अभ्यासको रूपमा प्रस्तुत गरेका थिए। यद्यपि महानगरका विभिन्न बैठक प्रत्यक्ष प्रसारण गर्ने कार्यले हालसम्म निरन्तरता पाएको देखिन्छ। त्यसैगरी बालेन्द्र शाह विवादमा पर्नुका अर्को कारण हो कैयौँ दिनसम्म सडकमै फोहोर रहनु। मेयर निर्वाचित भएपछि बालेन्द्र शाह विवादमा परेको अर्को विषय थियो काठमाडौँको फोहोर व्यवस्थापन। महानगरपालिकाभित्रको फोहोर व्यवस्थापन गरिने नुवाकोट जिल्लामा पर्ने स्थानका स्थानीयवासीले विभिन्न माग राख्दै अवरोध गरेपछि उपत्यकामा कैयौँ दिनसम्म फोहोर उठ्न सकेको थिएन। त्यसबेला मेयर शाहले आफू फोहोर व्यवस्थापनको दीर्घकालीन व्यवस्थापनको उपायको खोजीमा रहेको भन्दै अरू केही बेर समय फोहोर नै नउठाउने नीति लिएका थिए। त्यसलाई लिएर मानिसहरूले शाहको कदमको आलोचना गरेका थिए। तर महानगरपालिकाले अहिले कुहिने र नकुहिने फोहोर छुट्याएर राख्नुपर्ने नियमलाई कडाइका साथ लागू गरेको छ। मेयर बालेन्द्र शाह विवादमा पर्नुको तेस्रो कारण थियो फुटपाथ व्यवस्थापनको पहल। मेयर शाहले चालेको अर्को धेरै नै विवादित भएको कदम हो फुटपाथ व्यवस्थापन र त्यस क्रममा फुटपाथमा व्यापार गर्नेहरूमाथि नगर प्रहरीले गरेको व्यवहार। फुटपाथका लागि छुट्याइएको क्षेत्रमा व्यापार गर्नेहरूप्रति कडा नीति लिएका शाहले नगर प्रहरीलाई त्यस्ता व्यापारीहरूलाई हटाउन निर्देशन दिएका थिए। सोही अनुसार नगर प्रहरीले साना व्यापारीहरूका सामानहरू फाल्नेदेखि जबरजस्ती ठेलागाडा एवं सामानहरू जफत गर्ने गरेका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएका थिए। नगर प्रहरीले जबरजस्ती सामान तथा बिक्री गर्ने ठेलाहरू भत्काइदिएपछि बिचल्ली परेका साना व्यापारीहरूको रुवाबासीले पनि सामाजिक सञ्जालदेखि प्रमुख सञ्चार माध्यमहरूमा समेत स्थान पाए। महानगरपालिकाको त्यस्तो कारबाहीप्रति धेरैले आक्रोश व्यक्त गरेका थिए भने नेतादेखि सर्वसाधारणहरूले पीडित व्यापारीहरूलाई आर्थिक सहयोग समेत गरेका थिए। त्यसैगरी तेस्रो कारणमध्ये भूमिगत पार्किङ सम्बन्धी नियममा कडाई। भूमिगत पार्किङको स्वीकृति लिएर महानगरपालिकाबाट नक्सा पास गरेका तर त्यस्ता पार्किङलाई अन्य प्रयोजनका लागि प्रयोग गरेका भवन सञ्चालकलाई कारबाही गर्दा पनि मेयर शाहको आलोचना र प्रशंसा दुवै भयो। सुरुमा महानगरपालिकाले 35 दिने सूचना प्रकाशित गर्दै त्यस्ता संरचनालाई पार्किङ बाहेक अन्य प्रयोजनमा प्रयोग नगर्न भनेको थियो, तर अटेर गरेको भन्दै मेयर शाहले आफ्नै अगुवाईमा बानेश्वर क्षेत्रबाट अन्य प्रयोजनका लागि प्रयोग भएका भूमिगत पार्किङका संरचनाहरू भत्काउन सुरु गरे। त्यस क्रममा बानेश्वर क्षेत्रकै केही व्यवसायी एवं घरधनीहरूसँग उनको चर्काचर्की र बहस समेत भयो। त्यसले पनि उनी विवादमा मात्र परेनन्, कैयौँले शाहले अर्काको व्यक्तिगत सम्पत्तिमाथि जबरजस्ती गरेको समेत आरोप लगाए। यद्यपि कैयौँले कानुनलाई अटेर गर्नेलाई मेयरले तह लगाएको भन्दै त्यसको प्रशंसा पनि गरे। त्यसैगरी पाँचौं कारणमा रहेको छ टुकुजा खोज्ने अभियान। भूमिगत पार्किङ हटाउने अभियानकै विस्तारित रूपलाई शाहले काठमाडौँका विभिन्न क्षेत्रमा टुकुचा खोलामाथि बनेका संरचनाहरू पनि भत्काउने कार्य अगाडि बढाए। त्यसलाई लिएर पनि उनको चर्को आलोचना भयो भने कतिपयले उनको प्रशंसा पनि गरे। विशेष गरी नारायणहिटी दरबार नजिक जय नेपाल सिनेमा भएको क्षेत्रबाट सुरु भएको उनको टुकुचा खोज्ने अभियान विवादित बन्यो। त्यस स्थानमा राणाकालमै टुकुचा खोलालाई छोपिएको र त्यस बेला नै त्यसलाई छोप्ने संरचना बनाइएकाले त्यो ऐतिहासिक महत्त्वको संरचना भएको कतिपयको तर्क थियो। त्यसलाई बल पुर्याउने प्रमाणसहित कतिपय सञ्चार माध्यमले समाचार समेत प्रकाशित गरे। यद्यपि कतिपयले टुकुचा छोपेर बनाइएका संरचनाहरू हटाउनुपर्ने माग गर्दै बालनको कार्यको प्रशंसा पनि गरे। त्यसैगरी छैटौँ कारणमध्ये सुकुमवासी बस्ती हटाउने प्रयास। बालेन्द्र शाह विवादमा परेको अर्को घटना हो सुकुमवासी बस्ती हटाउने उनको प्रयास। त्यसका लागि महानगरपालिकाको टोली स्काभेटरसहित सुकुमवासी बस्तीमा पुग्दा त्यहाँ झगडा भयो। झडपमा नगर प्रहरीसहित केही व्यक्तिहरू घाइते पनि भए। शाहले आफूले बागमती सभ्यता एकीकृत विकास समितिको आग्रह र समन्वयमा उक्त बस्ती खाली गराउन लागेको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका थिए, तर उनको उक्त कदमले धेरैले आलोचना गरेका थिए। आलोचकहरूले शाह तथा महानगरले कानुनी प्रक्रिया पुरा नगरेको र पूर्व सूचना तथा विकल्प नदिइकन वर्षौँदेखि बस्दै आएका त्यस क्षेत्रका मानिसहरूलाई जबरजस्ती हटाउन खोजेको आरोप लगाएका थिए। यद्यपि यो विषयमा उनको समर्थन गर्नेहरूले त्यहाँ अधिकांश मानिसहरू वास्तविक सुकुम्बासी नभएको र अन्य दलले राजनीति गरेको आरोप लगाएका थिए। उक्त विषयलाई लिएर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत महानगरको कदमको आलोचना गरेपछि शाहले सामाजिक सञ्जालबाटै त्यसको जवाब फर्काएका थिए। दर्शकबिन, काठमाडौँका मेयर बालेन विवादमा परेका विभिन्न कारणहरू हामीले यहाँ प्रस्तुत गर्यौँ। आजै बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा आफूलाई राजीनामा दिन बाध्य तुल्याइएको भनेर स्टाटस लेखेपछि उनका शुभचिन्तकहरूले सामाजिक सञ्जालमा तर्क वितर्क नगर्न आग्रह गरेका छन्। निर्वाचित जनप्रतिनिधिले कसैले माग्दैमा राजीनामा दिन नहुने उनका शुभचिन्तकहरूले कमेन्ट गरेका छन्। गत जेठमा भएको स्थानीय तहको निर्वाचनमा बालेन अत्यधिक मतले देशकै ठुलो महानगरका मेयरका रूपमा निर्वाचित भएका थिए। यी 10 महिनामा उनले केही राम्रा काम पनि गरेका छन्, तर अधिकांश काममा विवादित र आलोचना पनि भए। एक वर्ष नहुँदै उनलाई यस्तो स्टाटस लेख्नु पनि के कारण आएछ, खुल्दै जाला।